imagecover.com। कार्यकारी भूमिका प्रधानमन्त्रीमा रहेको वर्तमान राज्य प्रणालीमा सरकार सञ्चालनको पूर्ण अधिकार प्रधानमन्त्रीमा हुन्छ। त्यसकारण हुन सक्छ सरकार बनेको अढाई वर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीको एघारौं पटक मन्त्री परिषद हेरफेरले सरकार स्थायी, प्रधानमन्त्री पनि स्थायी, तर मन्त्रीहरू भने अस्थायी बनिरहेका छन्। दलभित्रको शक्ति संघर्ष, आफू निकट मन्त्रीहरूको बहुमत स्थापना गर्ने प्रधानमन्त्रीको चाहना तथा विभिन्न घटनाक्रमले ओली सरकारमा मन्त्री बन्नेहरूको सूची लामो बन्दै गएको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल पार्टीभित्रको शक्ति संघर्ष र प्रधानमन्त्रीको राजनीतिक गोटीमा मन्त्रीमण्डल परेको टिप्पणी गर्नुहुन्छ। अब यहाँको स्थिरता भनेको खालि यो टेक्निकल कुरा जस्तो औपचारिक खालि एउटा दुईटा चुनाव आयो हामीले जित्यौँ अब अहिले हामीलाई हटाउन सक्दैनन् भन्ने हिसाबले स्थिरता भयो। तर मानसिक स्थिरता चाहिँ नेताहरूमा छैन, प्रधानमन्त्रीमै मानसिक स्थिरता छ, मेन्टल स्टेबिलिटी भन्छु, त्यो देखिँदैन। किनभने उहाँ अहिले पनि अस्थिर हुन्छ, पार्टीभित्रको गडबड छ, के होला मलाई मेरो चाहिँ सन्तुलन बिग्ला, मलाई हटाउलान्, ग्रुपिजम बढ्ला, अनि मेरो एघार्समा प्रतिनिधिहरू उता जालान् भन्ने डरले एकअर्कामा यो खालि गोटीको चाल मात्रै भएको छ। 2074 फागुन तिनमा दोस्रो पटक प्रधानमन्त्रीमा केपी शर्मा ओली चुनिनु भएको हो। त्यस पश्चात 2074 फागुन 14 गते र चैत्र 2 गते मन्त्री परिषद विस्तार भएको थियो। यस्तै 2075 साल जेठ 18 गते मन्त्री परिषद हेरफेर भएको देखिन्छ। 2076 साल साउन 15, मंगसिर 4 तथा फागुन 5 पनि मन्त्री परिषद हेरफेर भयो। सोही वर्ष फागुन 8 र फागुन 21 पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद हेरफेर गर्नुभएको छ। 11 पटक मन्त्री परिषद हेरफेर हुँदा प्रधानमन्त्री स्वयंले मन्त्रालय आफू मातहतमा राख्नेदेखि पुराना मन्त्री हटाएर नयाँ मन्त्री थप्ने काम भएको छ। यसबीचमा उपेन्द्र यादव, शेरबहादुर तामाङ, रघुवीर महासेठ, गोकर्ण विष्ट, लालबाबु पण्डित, मातृका यादव, थम्माया थापा, चक्रपाणी खनाल, मोहम्मद इस्तियाक राई, गोकुल बास्कोटा, धनबहादुर बुढा, रामकुमारी चौधरी, डाक्टर सुरेन्द्र यादव, डाक्टर युवराज खतिवडाले मन्त्रीको सूचीमा आफ्नो नाम लेखाइसक्नु भएको छ भने रविन्द्र अधिकारीको निधनपछि उहाँले सम्हालेको मन्त्रालयमा योगेश भट्टराईको आगमन भएको थियो। जाँचबुझ आयोग गठन गरेर त्यो कुरा निराकरण गरिदिने, पानी र दुध छुट्याउने एउटा खालको एउटा व्यवस्थापन गरेदेखि उहाँको राम्रो हुन्थ्यो। तर उहाँले हरेक कुरालाई रक्षात्मक रूपमा आउनु भएको छ। प्रत्येक मन्त्रीले गरेको बिगारेको भ्रष्टाचार गरेको कुरामा पनि उहाँले चाहिँ पुरस्कारै दिन थाल्नु भएको छ कतिलाई। अब भनौँ न यो त्यस कारणले हाम्रो अनि गराई अनि सरकारमा तपाईँ अघि भन्नुभयो नि क्षमता, अब त्यो मन्त्रीहरूले कहाँ गर्नु, अब आज हो कि भोलि हो कि। प्रधानमन्त्री ओलीले नेकपाको एकल सरकार मात्र होइन तत्कालीन संघीय समाजवादी फोरमलाई 2075 जेठ 18 गते साथमा लिएर संयुक्त सरकार पनि सञ्चालन गर्नुभयो। राज्य सञ्चालनको उत्तरदायित्व वहन गरेपछि कुन मन्त्रीलाई राख्ने र कसलाई हटाउने भन्ने पूर्ण अधिकार प्रधानमन्त्रीमा हुन्छ। तर मन्त्रीहरू बाहिरिने र जिम्मेवारी हेरफेरको क्रम चलिरहँदा त्यसको असर मन्त्रालयको काम कारवाहीमा देखिन्छ। मन्त्री फेरबदलको चर्चाले विदा हुने सम्भावना रहेका मन्त्रीहरूलाई कर्मचारीले नटेर्ने, काममा सुस्तता अन्यलता बढ्ने जस्तो अवस्था आउँछ। ओली सरकारको काम कारवाही जनअपेक्षा अनुकूल हुन नसकेको विश्लेषण भइरहँदा नयाँ मन्त्रीहरूलाई मन्त्रालय बुझ्न समय लाग्ने अवस्था पटक पटक बनिरहँदा त्यसले सरकारको समग्र काम कारवाहीमा प्रभाव परिरहेको छ। सरकार सञ्चालनलाई चुस्त बनाउन गरिने मन्त्रीहरूको हेरफेर स्वाभाविक भए पनि सत्ता भागबण्डाको खेलमा फेरबदल पर्न जाँदा भने त्यसको असर नकारात्मक बन्ने निश्चित छ। इमेज समाचारका लागि रोमन आचार्य, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्सक्राइब, लाइक एन्ड फलो।